गाइस मैले पनि काटिसकेँ हैन उनी होला है आमामा यत्रो भइसक्यो आलु आइसक्यो हैन अब कपाल काट्दैन थलनाथको अमितको काट्दैछ त्यो अहिले इत्रु गएको छैन समीरले पनि काट्छ होला दाजु काट्नु होइन म काट्नु पर्छ क्या हो यति मार्छ त के भन्नु काट्नु पर्ला जस्तो यता काट्ने कि नकाट्ने ओ राम्रो देख्यो अमितलाई अब बल्ल के गर्छ खै हाम्रो दाइले दामी काटिदिन्छन् कहाँ भिडियो गरेको छ तपाईँलाई म भाइरल गरिदिन्छु क्या चिन्ता नगर्नु न काट्नु पर्यो के भने तर नकाट्ने म मेरो कपालै छैन गाइस अमितको सक्यो यस्तो भइसक्यो हिरो भयो अमित हिरो उयोले त बक्सर पनि किनेले तैसे जाने होइन जाऊ जाऊ काट्नु पर्यो यसको समीले काट्छ अब यसले काट्छ अनि काट्नु पर्यो A few moments later. गाइस मैले पनि काटिसकेँ होइन हाम्रो त कटे यस्तो हो फोटो हाम्रो त कटे यस्तै भयो अहिले धेरै भएको छ नि मैले त्यस्तो काट्नु थालेँ दाइको दाडी सबै हान्दैन ढोकामा नि आफैले बनाइदिएँ मैले काठको मिस्त्री ए दाइलाई त सब आउँछ अब हामी गर्दछ नुहाउनु पर्छ 1 hour later. सो गाइस हामी अब लाग्यौँ दाउरा चिर्न कुरो के हो फेरि खानासाना खायो ओइ पदे खाना खाइस् तैँले के खान्थिस् एउटा स्कुल जाने भनेको तेरो कपाल देखा त के भयो अहिले टोपी लगा त यार मान्छेले यहाँ गर्मी भएर यहाँ अबे हामीले त देखेकै थिएन यार टक्लु भएछ रे केटी गाइस अब चाहिँ हामी दाउरा काटेर ठाउँमा गएर भेटौँ गाइस हामी आइसक्यौँ कति सानो छ फेरि आमामा यहाँदेखि मास पनि छ दाउरा लाने कामै यही हो स्कुल जाँदैन यता जङ्गलमा केरा पहिलाको जङ्गल अहिले हेर्नु न केरा रोपिदिन्छ बारीले आन्टीले खत्ता दिनु भएको छ अब हामी काट्छौँ गलैँचा बुनिरहेको फाइनल सक्यो होइन त्यहाँको कस्तो कस्तो थियो यहाँनिर चिटचाट पनि भयो अब चाहिँ घर जान्छ बोकेर कति 2 बजी हामी चाहिँ बिहान होइन अब बिहान त के भन्दा 9 बजी सुँगुरको पाठ सुँगुरको बच्चा 2टा होइन अब त्यहाँ गएर ल्याएर राखेर फेरि बजार जानुपर्ने हुन्छ बुङ्गुको लागि खुट्टा ल्याउन राँगो खुट्टा काटेर बुङ्गुलाई खुवाउनुपर्छ त्यो भएर हामी अब बुङ्गुको पाठा लिने ठाउँ भेटौँ हामी चाहिँ लाने यहीँबाट है कत्रो खसी छ नि फेरि उहाँ पारी छ दाजुहरूको घरमा यस्तो घुमेर आउनुपर्छ है कहाँ छ कत्रो छ म हामीलाई जस्तो गर्छ यो बोको त कत्रो भइसक्यो सिम चाहिँ ठ्याप्पै यता है यही कोप्नी भएछ सिम कत्रो पछि काट्नु पर्छ होला यसको सिङ त त्यो सुँगुर यो चाहिँ गाडी लाग्छ सो गाइस यहाँ 2टा रहेछ 2टैमा हो 2टै उतै हो 2टै उतै हो मा हो 2टै होइन पुतो त भाले उपर्नु उतै हो यो चाहिँ हो मा कत्रो कति वर्ष भयो यो चिसो भयो भने त्यसो सुतेछ कति वर्ष भयो भयो त भयो थुप्रै मैले त यिनीहरूको जोडा 70 मा बेचे कति भयो आन्टी यो यो माउ कति वर्ष हो पाल्यो मैले 70,000 बेचेको दुध किनेर खाएको मैले त त्यो बेला दुध नखाने रहेछ नि त त्यो 3टा त गयो 70,000 उहिलै बेचेको मैले त अहिले त छँदै छैन त्यो फुल यो पालि
अनि अस्तिको पटक 14वटा ब्याएको अहिलेको पटक यो ठुलो लामो भुनी होला है आमामा यो ठुलो लामो भुनी होला त्यत्रो ब्याउँछ त सुँगुर त खतरनाक रहेछ आमामामा 3टा भुनी छ 3टा बुच्चा छ त्यो एउटा त नि पछि ठुलो भएर दिन सो गाइस हामीले चाहिँ लिइसक्यौँ भने 2टा आम्मा कत्रो रहेछ यहाँ दाजुले एउटा लिन्छ मैले एउटा अब यो राखेर हामी बजारमा जानुपर्ने हुन्छ अहिले दाइले तर चार आइजाउने थियो जान्छौँ गाइस र अहिले बजार हिँडेर राख्ने बेला भेट्यो मलाई सुँगुरै सुँगुर छ दाउरामा 2000 years later. सो गाइस हामीले ल्याएर राखिसक्यौँ होइन अब हामी बजार जानला दाइले कराइसक्यो अब के अरे त्यो हाट जान्छौँ त्यहाँबाट लिएर आउँछौँ हामी ल अहिले हाट कस्तो लागिरहेछ हेरौँ न गाइस हामी आइसक्यौँ होइन यहीँबाट लाने हो त्यहाँ छ के थियो आमामा खसीहरू बेच्ने ठाउँ गाइस अब हामी सिधै घर जान्छौँ लिएर आइसक्यो होइन अब चाहिँ पोल्न लगाएको अब पोल्नेर काटेर राखेर जानुपर्छ म आज उता चियाबारी जानु छ दिदी घर तोरी उखाल्न आलु खन्न होइन त्यो भएर आमा चचका साग बनाएर राखिदिनुपर्छ आमाले एक्लै सक्दैन त्यो भएर लगाइ चाहिँ अहिले भेटौँ न पोल्नु छ यार 4वटा पो छ त भात पनि खान्छ वेट गाइस म चाहिँ काटिसकेर आइसकेँ होइन अब चाहिँ हामी जानला ओ दाजु भएन दाजु केटी मान्छे जस्तो छ यार चाँडो गर्न नि ढाड दुखिरहेको छ अब हामी उतै जान्छौँ मै गएर भेटौँ न 12:30 भएछ हजुर भन्नु न ल गाइस मै गएर भेटौँ ल बाई 1 hour later. गाइस हामी आइसक्यौँ होइन भन्दा यहाँ एक्लै पकाएर खान थालेको हो लोभी तिमी ल लोभी छोटी बुढी लोभी खै मामाहरूलाई दिनु पनि छैन अब हामी आलु खन्न जान्ला गाइस भाइ एकछिन मै गएर भेटौँ न आधी खनिसकेछ नि गाइस अस्ति हामीले तोरी उखालेको यहाँ छ है अब यहाँ आलु टन्नै छ यत्रो छ आम्मामा यो नि त आम्मामा यो पुरै होइन आम्मामा कति टन निस्केला खतरा 10 टन निस्किन्छ 10 टन टन भने बोरा 10 टन ए 10 गाइस अब हामी खन्छौँ है यो पुरै छ त्यता हात्ती छ खनिसकेर भेटौँ 2000 years later. सो गाइस फाइनल सक्यो होइन यत्रो भएछ आलु यहाँ छ त्यहाँ छ है अब यो बाड्ने हो अरे होइन त्यहाँबाट त्यहाँ सानो टिप्दैछ अनि अब ओसार्नु पर्छ फाइनल सकिन्छ होइन यहीँ छ ट्र्याक्टरमै ल्याएको छ कति बोरा 5 बोरा छ हामी अब एकछिन माथि निक्लिन्छौँ होइन भेना चाँडा आउनु न सो गाइस हामी माथि एकछिन घुमेर आइसक्यौँ होइन अब सुन्तला खाँदैछ अब एकछिन गएन ऊ एकै गएको छ अब हामी यस्तै भयो ढाड खतरा दुखिरहेको आलु खतरा नि गएन आजको लागि यति नै गाइस बाई बाई